रिएक्सन अफ HBr विथ प्रोपिन इन द प्रेजेन्स अफ पेरोक्साइड। ध्यान दे सुन है, रिएक्सन अफ HBr दुईटा रिएक्सन हुन्छ, एउटा हुन्छ मार्कोभ निकोभ्स एडिसन, अर्को हुन्छ एन्टी मार्कोभ निकोभ्स एडिसन। एउटा हुन्छ मार्कोभ निकोभ्स एडिसन, अर्को हुन्छ एन्टी मार्कोभ निकोभ्स एडिसन। मार्कोभ निकोभ्स एडिसन भनेको इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हो, एन्टी भनेको फ्री रेडिकल के भन्छ फ्री रेडिकल एडिसन रिएक्सन हो। दुईटै एडिसन रिएक्सन हो, तर यो चाहिँ इलेक्ट्रोफिलिक हो, यो भनेको फ्री रेडिकल हो। थाहा छ एन्टी मार्कोभ निकोभ्स इफेक्ट इज एप्लिकेबल ओन्ली विथ HBr, नट विथ HCl, नट विथ HI। यो इलेक्ट्रोफिलिक एडिसन मार्कोभ निकोभ्स एडिसन भनेको HX, इट मे बी HBr, इट मे बी HCl, इट मे बी HI, सबैसँग हुन्छ के। र मार्कोभ निकोभ्स एडिसनले के भन्छ, पोजिटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स मोर नम्बर अफ हाइड्रोजन एन्ड नेगेटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स लेस नम्बर अफ हाइड्रोजन। एन्टीले के भन्छ, ठिक उल्टो, पोजिटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स लेस नम्बर अफ हाइड्रोजन एन्ड नेगेटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स मोर नम्बर अफ हाइड्रोजन। अब हेर, रिएक्सन अफ HBr विथ प्रोपिन इन प्रेजेन्स अफ पेरोक्साइड। बाबु HBr प्रोपिन पेरोक्साइड, HBr प्रोपिन पेरोक्साइड, यो कुन रिएक्सन हो भन त बाबु, मार्कोभ निकोभ्स एडिसन कि एन्टी मार्कोभ निकोभ्स? फटाफट भन, मार्कोभ निकोभ्स कि एन्टी मार्कोभ निकोभ्स? फटाफट भन बाबु रे, मार्कोभ निकोभ्स कि एन्टी मार्कोभ निकोभ्स? एन्टी। HBr छ पेरोक्साइड, सो दिस इज एन्टी। एन्टीमा के हुन्छ, HBr यो पोजिटिभ पार्ट हो, यो नेगेटिभ पार्ट हो। पोजिटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स के त, पोजिटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स के भन त, लेस नम्बर अफ हाइड्रोजन एन्ड नेगेटिभ पार्ट गोज टु द्याट कार्बन विच कन्टेन्स मोर नम्बर अफ हाइड्रोजन। भनेको हाम्रो आन्सर के हुने भयो, 1 ब्रोमो। हाम्रो आन्सर हुने भयो 1 ब्रोमो प्रोपेन, यो करेक्ट आन्सर हो। द करेक्ट आन्सर इज 1 ब्रोमो प्रोपेन। 1 ब्रोमो प्रोपेन भनेको नर्मल प्रोपाइल ब्रोमाइड, N प्रोपाइल ब्रोमाइड इज द राइट आन्सर। ल ठिक छ भाइ, एक्सप्लेनेसन ठिक छ? हेलो फटाफट भन। ठीक छ सर। गजब। सुन, यही क्वेसन HBr नदिकन, थाहा छ यहाँ HBr नदिकन बाबु नानी HCl दिएको भए थाहा छ यो एन्टी हुँदैन थियो, यो मार्कोभ निकोभ्स एडिसन। आन्सर के हुन्छ थाहा छ, 2 क्लोरोप्रोपेन आन्सर हुन्थ्यो। के आन्सर हुन्थ्यो त, 2 क्लोरोप्रोपेन। द करेक्ट आन्सर इज 2 क्लोरोप्रोपेन। यो भन्दा अगाडिको वाला चाहिँ कहाँनिर पाउँछ? यो भन्दा अगाडि वाला के, यो भन्दा अगाडि नै क्लास थियो नि त, अनि त्यो रेकर्डेड वाला। ए यो भन्दा अगाडिको रेकर्डेड क्लास वाला चाहिँ उसमा हुन्छ के, फेसबुक ग्रुपमा हुन्छ के। आज हामी फर्स्ट नयाँ च्याप्टर स्टार्ट गरिरहेछौँ। च्याप्टरको नाम के हो, हाइड्रोकार्बन। हाम्रो 2-3टा क्लास गराउँछु भाइ, टाइम छ भाइ, किन आतिरहेछौ, कति आतिरहेछौ भाइ? सर 20 गतेदेखि भन्नुभएको थियो कि तपाईँले। गराउँछु, टेन्सन नल, गराउँछु सर। एन्टी मार्कोभ निकोभ्स HBr ले मात्र दिने हो? HBr लेखिरहेको छु तेरो त, ओन्ली विथ, नट विथ HCl, नट विथ HI, ओन्ली विथ HBr। ल नेक्स्ट क्वेसनमा गइहालौँ। अब सुन, यहाँ चाहिँ म तिमीलाई एउटा हल्का कुरो भनिदिन्छु ल, ओजोन लाइसिसको बारेमा डिटेल एक्सप्लेनेसन गरिदिन्छु, टेन्सनै सकिहाल्छ। ल टेन्सनै सकिहाल्छ। पहिला म तिमीलाई के गरिदिन्छु, म्युट पारिदिन्छु, सरी अनम्युट भयो, म्युट गरिदिन्छु। ल यो के अरे ओजोन लाइसिस रिएक्सनमा हामी के गर्छौँ, ओजोनसँग रिएक्सन गर्छ। यो अल्किन हो, हेर, दिस इज के भन्छ बाबु नानीहरू, अल्किन। CH3 CH डबल बन्ड CH3। यो कम्पाउन्डलाई रिएक्सन गर, केसँग रिएक्सन गर, फर्स्टमा रिएक्सन गर O3 सँग, सेकेन्डमा रिएक्सन गर वाटर जिङ्कसँग। फर्स्टमा रिएक्सन गर O3, फर्स्टमा O3, सेकेन्डमा वाटर जिङ्क, फर्स्टमा O3, सेकेन्डमा वाटर जिङ्क। ल यहाँ डबल बन्ड देखिरहेको छु, फर्मुला के हो थाहा छ, डबल बन्डको तोडो अक्सिजनको जोरो। हाम्रो फर्मुला के हो, डबल बन्डको तोडो, डबल बन्डको तोडो अक्सिजनको जोरो, दिस इज द फर्मुला। भनेको हाम्रो आन्सर के भन्ने भयो थाहा छ, हाम्रो आन्सर CH3 CHO को 2टा मोलिक्युल, CH3 CHO को 2टा मोलिक्युल, डबल बन्डको तोडो अक्सिजनको जोरो। ल यसको आन्सर भन, CH3 कार्बन, CH3 डबल बन्ड CH3। ल फर्स्टमा रिएक्सन गर O3 सँग, सेकेन्डमा रिएक्सन गर वाटर जिङ्क, के गरिदिने थाहा छ, डबल बन्डको तोडो अक्सिजनको जोरो। भनेको हाम्रो आन्सर के हुने भयो थाहा छ, हाम्रो आन्सर हुने भयो एसिटोन। हाम्रो आन्सर हुने भयो के भन त, एसिटल्डिहाइड। ठिक छ। अब सुन, अल्काइन भयो भने, अल्काइन CH3C ट्रिपल बन्ड C
CH3 यो कम्पाउन्ड के थाहा छ अल्काइन फर्स्टमा रियाक्सन गरेर O3 सेकेन्डमा रियाक्सन गरेर वाटर जिङ्क ठीक छ वाटर जिङ्क थाहा छ अल्काइन छ भने के गर्ने थाहा छ यो तीनटाबाट दुईटा बन्डलाई यसरी हटाइदिने भेरी सिम्पल तीनटाबाट दुईटालाई हटाइदिने यहाँ डबल बन्ड O राख्दिने डबल बन्ड O राख्दिने डबल बन्ड O राख्दिने डबल बन्ड O राख्दिने डाइकिटोन भन्छ कि डाइकिटोन थाहा छ यो डाइकिटोन भनेको अनस्टेबल हुन्छ बाबु नानीहरू यो डाइकिटोन के हुन्छ अनस्टेबल फेरि के भइदिन्छ यो बन्ड ब्रेक भइदिन्छ र यहाँ के भइदिन्छ OH आइदिन्छ OH आइदिन्छ अनि हाम्रो आन्सर के हुने भयो CH3 COOH दुईवटा मोलिक्युल एसिटिक एसिड इज द राइट आन्सर के आन्सर हुन्छ एसिटिक एसिड CH3 COOH को दुईवटा मोलिक्युल फेरि भने के हुन्छ आन्सर भन्दा CH3 COOH को दुईटा मोलिक्युल टू मोलिक्युल्स अफ के भन्दा बाबु नानीहरू एसिटिक एसिड टू मोलिक्युल्स अफ एसिटिक एसिड बुझ्यो यहाँसम्म सो यदि हाम्रो कम्पाउन्ड अल्किन छ भने डबल बन्डको तोडो अक्सिजनको जोडो यदि हाम्रो कम्पाउन्ड अल्काइन छ भने तीनटा बन्ड हुन्छ नि तीनटाबाट दुईटा बन्डलाई हटाइदिने मेट्दिने डबल बन्ड O राख्दिने डबल बन्ड O राख्दिने डाइकिटोन भन्छ यो डाइकिटोन भनेको अनस्टेबल हुन्छ के तुरुन्त यो बन्ड के हुन्छ ब्रेक भइदिन्छ यहाँ के आउँछ OH यहाँ के आउँछ OH के भन्छ टु मोलिक्युल्स अफ कार्बोक्सिलिक एसिड यति काण्ड हामीले बुझ्नुपर्छ बुझाएको छु यहाँसम्म हेलो हेलो बुझाएको छु गाइज बुझिरहेको सर अब हेर बाबु एन्टी मार्कोभनिकोभमा के हजुर एन्टी मार्कोभनिकोभमा पेरोक्साइड चाहिँ जुन भए पनि हुन्छ अर्ग्यानिक पेरोक्साइड हामी लिन्छौँ त्यहाँ लेख्या हुन्छ बेन्जोइल पेरोक्साइड हुन्छ त्यहाँ सिम्पली के लेख्या हुन्छ अर्ग्यानिक पेरोक्साइड सिम्पली के लेख्या हुन्छ पेरोक्साइड र कसैले के लेख्दै हुन्छ बेन्जोइल पेरोक्साइड पनि लेख्दै हुन्छ H2O2 ले चाहिँ मिल्दैन त्यो चाहिँ हजुर मिल्छ केही फर्मुली मिल्छ ल र यो कम्पाउन्ड ल्याएर गाइज यो कम्पाउन्ड हेर यो O3 हाइड्रोलाइज ओ माई गड के गरिदिने यो तीनटाबाट दुईटा बललाई मेट्दिने यसरी तीनटाबाट दुईटा बललाई मेट्दिने ओ मेरो भाइ मेट्दिने डबल बन्ड O तीनटाबाट दुईटा ल भन अब यसलाई ब्रेक गरिदेऊ यहाँ के हालिदिने OH यहाँ के हालिदिने OH यो कम्पाउन्डको नाम के हो इथेनोइक एसिड यो कम्पाउन्डको नाम के हो प्रोपेनोइक एसिड ल भन बाबु यो कम्पाउन्डको नाम के हो इथेनोइक एसिड यो कम्पाउन्डको नाम के हो प्रोपेनोइक एसिड कहाँ हो आप यो इथेनोइक एसिड यो के भन्छ प्रोपेनोइक एसिड यस द करेक्ट आन्सर इज के भन 2 इथेनोइक एसिड प्रोपेनोइक एसिड बुझ्यो भाइ ओ बाबु जिंक हुँदा नहुँदा के फरक पर्दैन जिंक छैन भने केही फरक पर्दैन ए भाइ हाइड्रोलाइसिस भनेको वाटर जिंक होस् नहोस् यो बन्ड ब्रेक भइहाल्छ के यो बन्ड ब्रेक हुन्छ है जिंक होस् नहोस् यो बन्ड के हुन्छ ब्रेक हुन्छ बुझ है ठीक छ सर त्यहाँ डबल बन्ड मात्र भएको भए र जिंक नभए के हुन्थ्यो सर सुन डबल बन्ड मात्रै भएको भए यस्तो भएको ल्याएर CH3 CH डबल बन्ड CH3 यहाँ तिमीले O3 सँग गर्यौ वाटर गर्यो जिंक छैन है जिंक छैन यो रियाक्सनको नाम के हो अक्सिडेटिभ ओजोनलाइसिस हामी के गर्छौँ डबल बन्डको तोडो अक्सिजनको जोडो एल्डिहाइड बनायो यो एल्डिहाइड के हुन्छ फर्दर अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडमा CH3 COOH यहाँ पनि के भन्छ CH3 COOH इथेनोइक एसिड हामीले के देखिरहेछौँ भन त बाबु नानीहरू one molecule of ethanoic acid हामी के देखिरहेछौँ one molecule of ethanoic acid भनेको two molecules of के भन त ethanoic acid two molecules of के भन त ethanoic acid very simple ल नेक्स्ट क्वेशन बुझ्यो ठीक छ नि एक्सप्लेनेसन ठीक छ भाइ हेलो यस सर Yes, sir. reduction of aldehyde and ketone into hydrocarbon using amalgam अरे भाइ यो रिएक्सन को नाम के थाहा छ amalgam के जिंक amalgam concacial क्लेमेन्सन थाहा छ क्लेमेन्सन मा के हुन्छ सुन R C डबल बन्ड OR ठीक छ रिएक्सन गर जिंक amalgam प्लस concacial यो C डबल बन्ड केमा चेन्ज हुन्छ CH2 मा R CH2R भनेको हाइड्रोकार्बन अल्केन भन्छ के अल्डिहाइड कीटोन अल्केन मा कन्भर्ट हुने यो रिएक्सन को नाम के हो क्लेमेन्सन अर्को हुन्छ उल्फ किस्नरले पनि के हुन्छ सेम काण्ड मचाउँछ तर यो रिएजेन्ट चाहिँ फरक हुन्छ के उल्फ किस्नरमा के हुन्छ NH2 हाइड्रोजिन बुझ्यौ यस सर बुझ्यौ रे भाइ बाबु रे
Which of the following compound with molecular formula C5H10 yields acetone on ozone lysis? अब हेर कुन कम्पाउन्डलाई हामीले ओजोन लाइसिस तिम्रो नबोल है मैले भनेपछि बल्ल भन्नु which compound gives acetone ल यो कम्पाउन्ड दिएको छ कुन कम्पाउन्डले एसिटोन दिन्छ सबैको स्ट्रक्चर बनाऊ 3 मिथाइल 1 ब्युटिन भने के हो CH2 डबल बन्ड CH CH CH3 यो कम्पाउन्डको नाम के हो थाहा छ यो कम्पाउन्डको नाम हो 3 मिथाइल 1 ब्युटिन यो कम्पाउन्डको नाम के हो बाबु नानी भन त 3 मिथाइल 1 ब्युटिन फेरि भन यो कम्पाउन्डको नाम के हो बाबु 3 मिथाइल 1 ब्युटिन ल भने यो बन्डलाई यसरी के गर्दिने ब्रेक गर्दिने यो बन्डलाई के गर्दिने यसरी ब्रेक गर्दिने हैन यो बन्डलाई यसरी ब्रेक गर्दिने यहाँ चाहिँ अक्सिजन यहाँ के गर्ने अक्सिजन यहाँ पनि के गर्ने अक्सिजन ल भने यहाँ के गर्ने भने अक्सिजन यहाँ के गर्दिने अक्सिजन त्यसले यो कम्पाउन्डको नाम के भन त फर्मल्डिहाइड यो कम्पाउन्डको नाम के भन त फर्मल्डिहाइड यो कम्पाउन्डको नाम के भन त 1 2 मिथाइल प्रोपेनल यो आन्सर भएन यो चाहिँ आन्सर भएन के भन्नु त यो चाहिँ आन्सर भएन 4 नम्बर ल साइक्लोपेन्टिन भनेको यो हो दिस इज साइक्लोपेन्टिन यो कम्पाउन्ड भनेको साइक्लोपेन्टिन हो ल यो बन्डलाई मैले ब्रेक गरे यहाँ अक्सिजन अक्सिजन भनेको के भन्ने बोलाएर यो हेक्सेन भयो हैन ए सरी साइक्लोपेन्टिन भनिरहेछ सरी है हुन त यहाँबाट किटोन बन्न त बन्दैन त्यही पनि ल्याएर यो साइक्लोपेन्टिन हो ठीक छ दिस इज साइक्लोपेन्टिन यो CH यो CH CH2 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 सो भेरी सिम्पल हेर हामी के गर्छौँ यो बन्डलाई यसरी ब्रेक गरिदिन्छौँ अक्सिजन अक्सिजन जोडिदिन्छौँ सो यो CHO भयो यो CH2 यो CH2 यो CH2 सो ध्यान दिनुहोस् न CHO भयो CH2 कतिवटा मोलिक्युल भयो 3टा मोलिक्युल CHO यो पनि आन्सर भएन 2 मिथाइल 1 ब्युटिनलाई गरौँ 2 मिथाइल 1 ब्युटिन भने यो हेर 2 मिथाइल 1 ब्युटिन यो कम्पाउन्ड के हो थाहा छ दिस इज 2 मिथाइल 1 ब्युटिन दिस इज 2 मिथाइल 1 ब्युटिन ल यो बन्डलाई यसरी ब्रेक गरिदिने यहाँ अक्सिजन राख्ने अक्सिजन यो पनि आन्सर भएन 2 मिथाइल 2 ब्युटिन हेर 2 मिथाइल 2 ब्युटिन भएर 2 मिथाइल 2 ब्युटिन हेर है 2 मिथाइल 2 ब्युटिन 2 मिथाइल 2 ब्युटिन ल दिस इज 2 मिथाइल 2 ब्युटिन ल डबल बन्डलाई ब्रेक गरिदिने अक्सिजनलाई जोडिदिने यो कम्पाउन्ड के हो एसिटोन यो कम्पाउन्ड के हो भने एसिटल्डिहाइड सो द करेक्ट आन्सर इज के भन त 2 मिथाइल 2 ब्युटिन 2 मिथाइल 2 ब्युटिन इज द राइट आन्सर 2 मिथाइल 2 ब्युटिन आन्सर भन त्यो अगाडिको वुल्फ कृष्ण रिडक्सन एकचोटि देखाइदिनु भनिदिनु न एकचोटि वुल्फ किस्नर भनेको कस्तो रियाक्सन हो भन्दाखेरि यो चाहिँ के अरे हाइड्रोकार्बन बनाउने रियाक्सन हो जसमा अल्डिहाइड किटोन RC डबल बन्ड OR यो किटोन भयो H भने चाहिँ अल्डिहाइड भयो रियाक्सन गरेर जिङ्क अमलगम कङ HCl अनि यो C डबल बन्ड केमा चेन्ज हुन्छ CH2 मा भनेको तिमीले के देखिरहेछौ अल्डिहाइड किटोन केमा कन्भर्ट भइरहेछ हाइड्रोकार्बनमा अल्डिहाइड किटोन केमा हाइड्रोकार्बनमा दिस रियाक्सन इज नोन एज के भन त दिस रियाक्सन इज नोन एज के भन त गाइज क्लेमेन्सन रिडक्सन यो रियाक्सनको नाम के हो क्लेमेन्सन रिडक्सन बुझ्यौ बुझ्यो ल यसको आन्सर भन रिफ्लिक ए 2 methanol फोर सर नि इलेक्ट्रिक सुन सुन अगाडिको देखाइदिन्छु न सरी which of the following हेर यो NO2 ग्रुप यो त क्वेशन हामीले गरिसक्यो NO2 ग्रुप इलेक्ट्रोन दिने कि तान्ने इलेक्ट्रोन तान्ने ग्रुप हो इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेटलाई के गर्छ घटाउँछ के क्लोरिन पनि इलेक्ट्रोन तान्ने ग्रुप हो घटाउँछ OH भनेको हेर त लोन पेयर सिंगल बन्ड गोइङ इन्टु रेजोनेन्स ESR को रेट के हुने भयो त बढ्ने भयो यो OH CH2OH भनेको ल भने यहाँको लोन पेयर रेजोनेन्समा गोइङ कि नट गोइङ भने त भनेको यो ग्रुपले बेन्जिनमा न त इलेक्ट्रोन दिने काम गर्छ न त इलेक्ट्रोन तान्ने काम गर्छ
लगभग न्युट्रल जस्तै हो के। हुन त हल्का तान्न त तानिदिन्छ, हल्का तान्न इन्डक्टिभबाट हल्का तान्न चाहिँ तान्छ, तर लास्टै थोरै तान्छ के, लास्टै नै थोरै तान्छ, बुझ्यो। सो मेन यहाँ हेर, यो ओएच ग्रुपले इलेक्ट्रोन दिने काम गर्यो, नाइट्रोले इलेक्ट्रोन तान्ने काम गर्यो, क्लोरिनले इलेक्ट्रोन तान्ने काम गर्यो। सो द करेक्ट आन्सर इज के भने सेकेन्ड, यो आन्सर हो, बुझ्यौ। यस यस सर। न्युक्लियोफिलिक भनेको भएदेखि यही हुन्थ्यो। न्युक्लियोफिलिक सोध्दै हुन्थ्यो। ल बुझ्यो गाइस, बुझ्यो। सर यो फोरको एक्सप्लेन गरिदिनु न। फोरको तिमीलाई एक्सप्लेनेसन चाहिँदैन, Q छोड्देऊ। फोरको एक्सप्लेनेसन चाहिँदैन कि, थाहा छ यो ओएच ग्रुप सुन sir. ए सबैलाई म बन्द गरिदिन्छु। यो OH यो म्युट गरिदिन्छु पर्ख्यो, अहिले त फास्ट पनि गर्नु पर्यो यार। सुन, यदि यो OH ग्रुप रिङसँग डिरेक्टली अट्याच भएको भए, यदि यो OH ग्रुप रिङसँग डिरेक्टली अट्याच भएको भए बल्ल हामी के भन्न मिल्थ्यो, यो OH ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिने काम गरिरहेछ। यो केसमा यो ग्रुपले न त दिने काम गरिरहेछ, हल्का हल्का तान्ने काम चाहिँ गरिरहेछ है, हल्का हल्का इन्डक्टिभबाट के गरिरहेछ, हल्का तान्ने काम गरिरहेछ। यो नाइट्रो ग्रुपले इलेक्ट्रोन तान्ने काम गरिरहेछ, बेन्जिनसँग डिरेक्टली अट्याच छ नि त, क्लोरिनले इलेक्ट्रोन तान्ने काम गरिरहेछ। यो OH ग्रुप त बेन्जिनसँग डिरेक्टली अट्याच छ नि त, सो यो लोन पेयर गोइङ इन्टु रेजोनेन्स, दिस लोन पेयर के भने गोइङ इन्टु रेजोनेन्स, दिस लोन पेयर यस भनेको यो लोन पेयर बेन्जिनमा गोइङ भनेको ESR को रेट बढ्यो। द सेकेन्ड इज राइट आन्सर, सेकेन्ड। नेक्स्ट बेन्जिन रिएक्ट विथ CH3Cl इन द प्रेजेन्स अफ एनहाइड्रस AlCl3 टु फर्म। ल यो रिएक्सनको नाम के हो थाहा छ? यो रिएक्सनको नाम के हो? यो रिएक्सनको नाम हो फ्रिडल क्राफ्ट अल्काइलेसन। फेरि भन, यो रिएक्सनको नाम के हो? फ्रिडल क्राफ्ट अल्काइलेसन। यो रिएक्सनमा के भइरहेछ हेर, बेन्जिनलाई हामी रिएक्सन गरिरहेछौँ केसँग भन त, CH3Cl इन प्रेजेन्स अफ के भन त बाबु नानीहरू, एनहाइड्रस AlCl3 भनेको के हुन्छ थाहा छ? यहाँबाट इलेक्ट्रोफाइल के भन्छ, CH3 पोजिटिभ भन्छ। यो CH3 पोजिटिभले यहाँ अट्याक गर्छ, के भन्छ थाहा छ? बेन्जिनको टाउकोमा के आउँछ भने CH3, जसको नाम के भने टलुइन, नाम के भने टलुइन। यो करेक्ट आन्सर हो। बेन्जिन रिएक्ट विथ CH3Cl इन द प्रेजेन्स अफ एनहाइड्रस AlCl3 टु फर्म के भने टलुइन, बुझ्यो। ल यसको आन्सर भन। Nitrobenzene can be prepared from benzene by using a mixture of concentrated nitric acid and concentrated sulfuric acid. In the mixture, होइन, नाइट्रिक एसिड, नाइट्रिक हो थाहा छ यो कङ्क HNO3, कङ्क HNO3 प्लस कङ्क H2SO4, ध्यान दिनुहोस् है गाइस, कङ्क HNO3, कङ्क HNO3, कङ्क H2SO4, यो मिक्सरलाई हामी के भन्छौँ? नाइट्रेटिङ मिक्सर भन्छौँ। यो नाइट्रेटिङ मिक्सरमा ध्यान दिनुहोस् है, यो नाइट्रेटिङ मिक्सरमा कन्सन्ट्रेटेड नाइट्रिक एसिडको काम के हो थाहा छ? बेस। के हो थाहा छ? बेस, बेस जस्तो, बुझ्यौ, बेस जस्तो। खासमा के हुन्छ थाहा छ? ध्यान सुन, यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडले के गर्छ? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडले के गर्छ? H+ दिन्छ, र यो H+ लाई के गर्छ? नाइट्रिक एसिडले लिन्छ। फेरि भन, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडले कङ्क H2SO4 ले के गर्छ? प्रोटोन दिन्छ, प्रोटोन दिन्छ बाबु, र यो प्रोटोनलाई कसले लिन्छ भने HNO3 ले लिन्छ। प्रोटोन दिनेलाई हामी के भन्छौँ? एसिड भन्छौँ। प्रोटोन लिनेलाई हामी के भन्छौँ? बेस भन्छौँ। प्रोटोन दिनेलाई हामी के भन्छौँ? एसिड भन्छौँ। प्रोटोन लिनेलाई हामी के भन्छौँ? बेस भन्छौँ। सो यो के अरे नाइट्रेटिङ मिक्सरमा, एन्ड दिस भेरी भेरी इम्पोर्टेन्ट, नाइट्रेटिङ मिक्सरमा कन्सन्ट्रेटेड नाइट्रिक एसिडको रोल के हो थाहा छ? बेस जस्तो। एन्ड वाट इज द इलेक्ट्रोफाइल जेनेरेटेड? यो मिक्सरबाट इलेक्ट्रोफाइल के जेनेरेट हुन्छ भने त NO2 पोजिटिभ, जसलाई हामी के भन्छौँ? नाइट्रोनियम आयन, नाइट्रोनियम आयन, बुझ्यौ। र यो रिएक्सन कस्तो रिएक्सन थाहा छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो। नेक्स्ट क्वेसनतिर जाउँ।
हेर क्वेसन कस्तो राम्रो क्वेसन छ है द रियाक्सन अफ टलुइन विथ Cl2 टलुइनको रियाक्सन गर्यो है द रियाक्सन अफ टलुइन विथ Cl2 सँग रियाक्सन गर्यो है द रियाक्सन अफ टलुइन विथ Cl2 इन प्रेजेन्स अफ FeCl3 सँग रियाक्सन गर्दाखेरि यस्तो कम्पाउन्ड बन्छ है CH3Cl प्लस के भन त CH3Cl यो बन्छ अर्को हेर एन्ड रियाक्सन इन प्रेजेन्स अफ लाइट गिभ्स Y लाइटको प्रेजेन्समा थाहा छ Cl2 लाइट भयो भने CH3Cl2 लाइट भयो भने के भन्छ थाहा छ गाइज के भन्छ थाहा छ तीनटा हाइड्रोजन सब्स्टिट्युट हुन्छ के कार्बन क्लोरिन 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 यस्तो कम्पाउन्ड बन्छ के कार्बन क्लोरिन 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 अब हेर यो अप्सन कहाँ छ हेर अर्थो एन्ड प्यारा क्लोरोटोल्विन ट्राइक्लोरोमिथाइल बेन्जिन यस थर्ड इज द राइट आन्सर हेर त बुझ्यौ ल म अनम्युट गरिदिन्छु अच्छा क्वेसन हो बुझ्यो हेर त बुझ्यो बुझेम सर सर जीओसी अच्छा, पढे जस्तो फिल भयो बहुत हजुर जीओसी पढे जस्तै प्रश्न नगर्ने सजिलो भयो सजिलो क्वेसन छ नि हेर यहाँ चाहिँ के भन्छ Cl2 FeCl3 हुँदाखेरि सर तपाईको नेटवर्क हो मेरो नेट विक होइन तिम्रो होला हेर Cl2 FeCl3 हुँदाखेरि अर्थो र प्यारा बन्छ तर सनलाइट हुँदाखेरि बाबु रे सनलाइट भयो भने यो तीनटा हाइड्रोजन के हुन्छ सब्स्टिट्युट हुन्छ क्लोरिन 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 माथिको रियाक्सन कस्तो रियाक्सन हो ESR हो यो रियाक्सन कस्तो रियाक्सन हो बाबु थाहा छ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन FRESR फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन बुझिरहेको छु गाइज एस सर एक्सक्युज मी सर यस भन्नुहोस् के अरे हामीले यो फ्रिडल क्राफ्ट अल्काइलेसनको बारेमा चाहिँ अलिअलि भनिदिनुहोस् न फ्रिडल क्राफ्ट अल्काइलेसनको बारेमा मैले पहिला पनि भनेको थिएँ म फेरि भनिदिन्छु लिएर बेन्जिन भयो बेन्जिनलाई तिमी के गर हेलो अल्केनसँग रियाक्सन गर RX इन प्रेजेन्स अफ एनहाइड्रस AlX3 मतलब लुइस एसिड होइन के हुन्छ यो बन्ड यसरी ब्रेक हुन्छ यहाँबाट के बन्छ त भन्दाखेरि R प्लस कार्बोकेटाइन बन्छ र यो कार्बोकेटाइनले यहाँ अट्याक गर्छ र हामीले के पाउँछौँ अल्काइल बेन्जिन पाउँछौँ हामीले के पाउँछौँ अल्काइल बेन्जिन यही सर रियाक्सनको नाम नि के हो मलाई फ्रिडल क्राफ्ट अल्काइलेसन हस् थ्याङ्क यू सर अगाडिको अलिकति देखाइ- अगाडि सर ब्याक अगाडि- साइड देखाइदिनु न अगाडिको सर अर्को के होला सर त्यो भन्दा पछाडि सर सास यो क्वेसन बहुत अच्छा क्वेसन हो यो राम्रो क्वेसन क्लिमेन्सन रिडक्सन अफ अ कीटोन इज क्यारिड आउट क्लिमेन्सन रिडक्सन भन्छ कि याद छ नि जिंक अमलगम कम्प्लेक्सिया जिंक अमलगम कम्प्लेक्सिया ओहो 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 बाबु रे ओहो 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 ल इथाइल बेन्जिन विथ Br2 इन प्रेजेन्स अफ FeBr3 इथाइल बेन्जिन भनेको यो हो अर्थ प्यारा ब्रोमिथाइल यस सो थाहा छ यहाँ एउटा ब्रोमिन आउँछ अर्को प्यारामा जान्छ अर्थो एन्ड प्यारा ब्रोमो इथाइल बेन्जिन अर्थो एन्ड प्यारा ब्रोमो इथाइल बेन्जिन आन्सर यही त हो नि हैन र ए भाइ बोल्न बे सर त्यहाँ इन द प्रेजेन्स अफ FeCl3 भन्यो भने त्यही हुन्थ्यो आन्सर के रे सर त्यहाँ Br2 इन द प्रेजेन्स अफ FeCl3 भन्यो भने त्यही हुन्थ्यो हो हैन यस्तो के यहाँ Br2 छ भने यहाँ FeBr3 नि लिन्छ के यहाँ Cl2 भयो भने यहाँ FeCl3 FeX3 हो नि त FeX3 हो नि त यहाँ Br2 भनेपछि AlBr3 लिन पायो ठिक छ ल अब हेर पेन्टिन 1 भनेको 1 पेन्टिन भन्न खोज्या रियाक्ट विथ HCl मार्कोभ निकोभ्स एडिसन के रे बाबु भन त मार्कअप कप्स एडिसन यस अब हेर HCl यो पोजिटिभ पार्ट यो नेगेटिभ पार्ट so positive part goes to that carbon which contains more number of hydrogen positive part goes to that carbon which contains more number of hydrogen and the negative part goes to that carbon which contains less number of hydrogen positive part goes to that carbon which contains more number of hydrogen and the negative part goes to that carbon which contains less number of hydrogen भनेको हाम्रो आन्सर के हुने भयो यस्तो हुने भयो 1 क्लोरोपेन्टेन हुने भयो कहाँ हो आप नम्बर भाइ कस्तो लागिरहेछ क्वेशनहरु सिलेक्सन क्वेशनको सिलेक्सन सजिलो भयो एकदम 1 क्लोरो
2 हुन्छ नि त सर 2 होला नि ए सरी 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 अरे प्रिन्टिङ मिस्टेक बे प्रिन्टिङ मिस्टेक टु क्लोज चेक गरिराख्नु भएको थियो कि सरले यस म चेक गरिरहेको थिएँ तिमीले के बोलिरहेको छौ भनेर मलाई खुसी लाग्यो ल न सर योमा रिएरेन्जमेन्ट हुँदैन अरे बाबु रे रिएरेन्जमेन्ट हुनलाई के भन्नु पहिला भन्दा आफ्टर रिएरेन्जमेन्ट बनेको कार्बोनको आयन मोर स्टेबल हुनुपर्छ नि त यहाँ हुँदैन नि त र थाहा छ मैले थ्योरी क्लासमा रिएरेन्जमेन्टको बहुत अच्छा क्वेसन गराएको छु याद छ त्यस्तो सोध्दा नि आउँदैन सर सिम्पल एक्जाम्पल आउँछ त्यही त मैले क्लासमा थ्योरी क्लास हल्का मार्केट त तताउनु त पर्यो नि भाइ नोट अरे भाइ बुझ न यार सुन द मोस्ट रिएक्टिभ अमङ द फलोइङ टुवर्ड्स सल्फोनेसन सुन सल्फोनेसन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो मोस्ट रिएक्टिभ भनिरहेको छ टलिनमा सुन मैले स्ट्रक्चर बनाउँदिनँ टलिनमा CH3 ग्रुप हो टलिन CH3 ग्रुप गिभिङ CH3 गिभिङ नाइट्रो तानिङ घट्यो क्लोरो तानिङ घट्यो मेटाजाइलिन ओ बाबु रे मेटाजाइलिन दुईटा मिथाइल ग्रुप मोर गिभिङ डी इज राइट आन्सर कहाँ ये टिक लगाइरहेको छ दिपित जाइलिन रे बाबु जाइलिन भनेको दुईटा मिथाइल ग्रुप ओ मेरो भाइ गिभिङ चङ्की पाण्डे मेटाजाइलिन आन्सर हो रे मेटाजाइलिन आन्सर हो बाबु मेटाजाइलिन मलाई पनि खाना गरौँ जस्तो लाग्यो एक्जाम चाहिँ तिमीहरूको चाहिँ मलाई लाग्छ दसैँ ड्याको बिचमा हुन्छ कि का हो यदि यो डी नभएको भए या लेट्स सपोज यो डी नभएको भए ल सुन यदि यो डीमा फिनोल भएको भए आन्सर के हुन्थ्यो डीमा फिनोल भएको आन्सर के हुन्थ्यो सुन यदि यहाँ फिनोल भएको आन्सर के हुन्थ्यो भाइ यही आन्सर हुन्थ्यो नि टलिन हुन्थ्यो सर टलिन पनि तान्ने नै हो रे पागल रे एक झबर खान्छौ यो OH भएको भए त मैले यो कुरो भनिसकेको छु त यार यो यही आन्सर हो फिनोल आन्सर हुन्थ्यो नि यहाँ त लोन पेयर गोइङ इन्टु रेजोनेन्स बाई +R रेजोनेन्सबाट गोइङ यहाँ चाहिँ टलिनमा हाइपर कन्जुगेसनबाट गोइङ मैले भने होइन न हिजो अस्तिको क्लासमा OH बाट जुन इलेक्ट्रोन गइरहेछ नि OH बाट इलेक्ट्रोन गइरहेछ कुन प्रोसेसबाट गएर रेजोनेन्सबाट गइरहेछ रेजोनेन्स यहाँ चाहिँ हाइपर कन्जुगेसन रेजोनेन्स इज मोर पावरफुल बुझेनौ रेजोनेन्स इज के भने त मोर पावरफुल मतलब तिमीले के बुझ्नु पर्यो यहाँबाट इलेक्ट्रोनले सपोज 20 वटा गइरहेछ भने यहाँ जम्मा 3-4 वटा गइरहेछ के यहाँबाट यदि 20 वटा गइरहेछ भने जम्मा 3-4 वटा गइरहेछ डाली खाएपछि कहिले बिर्सिदैन यो कुरा अब बुझ्यो यसको लागि त मैले तिमीलाई एउटा उ पनि भनेको थिएँ नि सबसे आगे क्या होगा लिस्ट लेखाइदिउँ टेन्सनै सकिन्छ लिस्ट लेखाइदिउँ भाइ ESR को बहुत तिमीले टेन्सन दियो मलाई यार ल टेन्सन दियो ल हेर सबसे आगे अरे बाबु रे चिट्ठा खोलिदिन्छु है त अरे बाबु रे मलाई अगाडि देखाइदिसियो न ल सबसे आगे हुन्छ NH2 यसपछि पाला आउँछ OH को यसपछि पाला आउँछ OCH3 को यसपछि पाला आउँछ कसको थाहा छ अल्काइल बेन्जिन र अल्काइल बेन्जिनको म एक्जाम्पल भन्छु हेर अल्काइल बेन्जिनमा ल भन मिथाइल बेन्जिन इथाइल बेन्जिनमा कसले बढी इलेक्ट्रोन सप्लाई गर्छ भन त बाबु नानीहरू यस कहाँ इथाइल रे पागल रे मिथाइल रे बाबु अल्फा एच तीनवटा मैले कति 10 चोटि भन्नुभयो एउटा कुरो बेन्जिनमा यदि कुनै अल्काइल ग्रुप अट्याच छ भने त्यो अल्काइल ग्रुप इलेक्ट्रोन सप्लाई गर्छ बाइ हाइपर कन्जुगेसन एन्ड इन केस अफ हाइपर कन्जुगेसन हामी के चेक गर्छौँ नम्बर अफ अल्फा एच गर्छौँ नम्बर अफ अल्फा एच के रे बाबु भन त नम्बर अफ अल्फा हजुर भन सर यो OCH3 चाहिँ R को अल्काइलको पछाडि आउँछ हैन हो यो OH पछि अल्काइल हैन पहिला OCH3 आउँछ अनि बल्ल अल्काइल ग्रुप आउँछ के हेर सबसे बढी रिएक्टिभ यो भयो टुवर्ड्स ESR मतलब यो ग्रुपले सबसे बढी इलेक्ट्रोन दिने काम गर्छ त्यसपछि OH भयो त्यसपछि यो भयो त्यसपछि अल्काइल ग्रुप भयो अब डिक्रिजिङ अर्डरमा आउनु पर्यो डिक्रिजिङमा क्लोरिनले रेटलाई के गर्छ घटाउँछ के यसले दिने काम होइन तान्ने काम गर्छ यहाँसम्म चाहिँ इलेक्ट्रोन दिने हो इलेक्ट्रोन गिभिङ इलेक्ट्रोन तानिङ
त्यसपछि इलेक्ट्रोन तानिङमा कार्बोक्सिलिक एसिड लास्टमा के हुन्छ नाइट्रो लास्टमा के हुन्छ थाहा छ लास्टमा छोड्दियो यति यति भएपछि काम चल्छ तिम्रो नेगेटिभ चार्ज भयो भने अब हेर यसको अगाडि आउँछ नेगेटिभ चार्ज वाला यस्तो स्पेसिस जीसँग के हो नेगेटिभ चार्ज हुनु पर्यो ल खतम म पुरै चिट्ठा खोलिदिएँ योभन्दा बढी क्वेसन एउटा नि सोध्दैन ल जाँचमा ल ESR रेटको कम्पेरिजन थाहा छ यो सबै हामी कम्पेरिजन गरिरहेछौँ बेन्जिनसँग कम्पेरिजन गरिरहेछौँ बेन्जिनसँग कम्पेरिजन बेन्जिनसँग यो बढी हुन्छ बेन्जिनसँग यो बढी हुन्छ बेन्जिनसँग यो बढी हुन्छ बेन्जिनभन्दा यो बेन्जिन र क्लोरोबेन्जिनमा कम्पेरिजन गऱ्यो भने यो क्लोरोबेन्जिनको ESR को रेट कम हुन्छ है बेन्जिनभन्दा तान्ने ग्रुप हो नि त भाइ इलेक्ट्रोन दिने ग्रुपले बढाउँछ बेन्जिनको कम्पेरिजनमा इलेक्ट्रोन तान्ने ग्रुपले घटाउँछ बेन्जिनसँग कम्पेरिजन गर्दाखेरि ल बना भाइ चिट्ठा खोले राम्रो ठिक लाग्यो भनेको के हो र के हो र कहाँ छौ र तिमी के भयो भन न छिटो के भन्यौ सुरुमा के सुरुमा G- भनेको कुनै स्पेसिस जोसँग नेगेटिभ चार्ज छ के ए O- CH2- लेख्न त लेख्दैन त जाँच कहिले नि सोध्दैन ढुक्कर बस्छ ए भाइ ल न भाइ कस्तो लाग्यो एक्सप्लेनेसन चिट्ठा खोले कि खोलेन भाइ स्टेबलाइजिङ कन्जुगेटेड सिस्टम र कन्जुगेटेड सिस्टम भनेको के हो अब पछि भनौँला कुरा गरौँला है ल यहाँ अब यो क्वेसन मोनोक्लोरो डेरिभेटिभ वाला क्वेसन है यसको छोड दो यो छोड दो चाहिँदैन तिमीलाई तिमीलाई पछि गरौँला है त द मोस्ट स्टेबल फ्री रेडिकल मोस्ट सुन है C6H5 भनेको बेन्जिन हो ओ माई गॉड बेन्जिनसँग डाइरेक्टली यस रेजोनेन्स 3 अल्फा H 6 अल्फा H ल भने यो फ्री रेडिकल यो बेन्जिनसँग रेजोनेन्समा छ कि छैन रेजोनेन्समा हुनलाई CH2 डट CH डबल यस्तो हुनु पर्यो कि डबल बन्ड सिंगल बन्ड डट हुनु पर्यो हेर न यहाँ डट सिंगल बन्ड अनि बल्ल डबल बन्ड आउँछ कि थाहा छ रेजोनेन्स हुनलाई के हुनु पर्यो गाइज रेजोनेन्स हुनलाई के हुनु पर्यो डट सिंगल बन्ड डबल बन्ड हुनु पर्यो फेरि भन्न के हुनु पर्यो भन त बाबु नानीहरू डट सिंगल बन्ड डबल बन्ड हुनु पर्यो भन्न बे डट सिंगल बन्ड डबल बन्ड डट सिंगल बन्ड डबल बन्ड डट सिंगल बन्ड डबल बन्ड हुनु पर्यो डट सिंगल बन्ड डबल बन्ड हुनु पर्यो सो यसमा हैन द मोस्ट स्टेबल फ्री रेडिकल कुन होला द मोस्ट स्टेबल फ्री रेडिकल कुन होला भन त द मोस्ट स्टेबल फ्री रेडिकल इज द करेक्ट आन्सर इज सी किनभने बेन्जिनसँग डाइरेक्टली अट्याच छ नि त यस रेजोनेन्समा गोइङ बाबु रे रेजोनेन्समा गोइङ कि नट गोइङ रेजोनेन्समा गोइङ एक्सपिरियन्समा त जाला ल RCH2 CH2 यो रिएजेन्ट हेर R देखिरहेछौ CH2 देखिरहेछौ कार्बन क्लोरिन क्लोरिन R देखिरहेछौ यही हो कम्पाउन्ड हेर त यो सब नम्बर यो या चाहिँ इथाइल अल्कोहल के हुन्छ थाहा छ यो KOH अल्कोहोलिक KOH हेर न KOH यो भनेको अल्कोहल त नि अल्कोहोलिक KOH भने यही हो रे बाबु KOH इथाइल अल्कोहल थाहा छ अल्कोहोलिक KOH को काम के हो अल्फा बीटा एलिमिनेसन सुरुमा के गर्छ एउटा क्लोरिन हटाउँछ H हटाउँछ बन्ड आयो त्यसपछि फेरि यो क्लोरिन हटाउँछ H हटाउँछ यो बन्ड आयो भनेको R क्लो कार्बन ट्रिपल बन्ड कार्बन R R कार्बन ट्रिपल बन्ड कार्बन R so the correct answer is C is the correct answer सर माथिको A र D मा कुन हुन्छ हजुर माथिको A र D मा ए नानी A र D मा कुन हुन्छ र त यहाँ अल्फा H कतिवटा छ तीनटा छ कि छैन भन त यहाँ अल्फा H दुईटा छ कि छैन भन त यो मोर स्टेबल हुन्छ नि फ्री रेडिकलमा पनि हामी के चेक गर्छौं नम्बर अफ अल्फा H चेक गर्छौं मोर अल्फा H मोर स्टेबल बुझ्यौ टोल्युइन on oxidation with dilute थाहा छ यो भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो concentrated नाइट्रिक एसिड concentrated के अरे सरी केमिनोफोर भयो K2Cr2O7 भयो दे अल आर के भन्छ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट यसले के गर्छ अल्काइल बेन्जिन टोल्युइन भनेको अल्काइल बेन्जिन त हो नि मिथाइल बेन्जिन हो सो ध्यान दिनु म के भन्न खोजिरहेको छु यो अल्काइल ग्रुपलाई केमा कन्भर्ट गरिदिन्छ कार्बोक्सिलिक एसिडमा
यो अल्काइल ग्रुपलाई केमा कन्भर्ट छ सो द करेक्ट आन्सर इज बेन्जोइक एसिड। एउटा कुरा के बुझ्यो भन्दाखेरि बेन्जिनसँग होइन, बेन्जिनसँग ध्यान छ नि बाबु, बेन्जिनसँग यदि कुनै अल्काइल ग्रुप अट्याच छ भने, बेन्जिनसँग यदि कुनै अल्काइल ग्रुप अट्याच छ भने यो कम्पाउन्डलाई हामीले अक्सिडेसन गर्यौँ भने, बेन्जिनसँग कुनै अल्काइल ग्रुप अट्याच छ र यो अल्काइल ग्रुपलाई हामीले अक्सिडेसन गर्यौँ भने हाम्रो आन्सर के हुन्छ जहिले पनि बेन्जोइक एसिड। यो कार्बनको नम्बरमा डिपेन्ड गर्दैन, एउटा होस्, दुईटा होस्, तीनटा होस्, चार होस्, पाँच होस्, छ होस्, हाम्रो आन्सर अलवेज के हुन्छ बेन्जोइक एसिड। सो द करेक्ट आन्सर अफ दिस क्वेसन इज डी, बेन्जोइक एसिड इज द राइट आन्सर। बुझ्यौ? यस सर। अब सुन, द फङ्सन अफ एनहाइड्रस थाहा छ यसको काम के हो थाहा छ? यो एएलसिएल3 को काम के हो? इलेक्ट्रोफाइललाई जेनेरेट गर्ने। इलेक्ट्रोफाइल के गर्ने भने त जेनेरेट गर्ने। द वर्क अफ यो एनहाइड्रस एएलसिएल3 भनेको लुइस बेस सरी लुइस एसिडको काम के हो? लुइस एसिडको काम के हो? इलेक्ट्रोफाइललाई के गर्ने? गर्ने। सो टु प्रोड्युस अट्याकिङ इलेक्ट्रोफाइल। मजा आइरहेछ गाइस? क्वेसनहरु ठीक छ र त? ठ्याक्क नेपालमा आउने क्वेसन्सहरु भन्न यार, नि मलाई मजा लाग्छ। सर 8 नम्बरको इलेक्ट्रोफाइल कुन प्रोड्युस हुन्छ सर? के रे? 8 नम्बरमा कुन इलेक्ट्रोफाइल प्रोड्युस हुन्छ सर? 8 नम्बरमा इलेक्ट्रोफाइल ए भाइ आर पोजिटिभ हुन्छ नि, आर पोजिटिभ। सुन, फ्रिडल क्राफ्ट अल्काइलेसन छ भने आर पोजिटिभ हुन्छ, एसाइलेसन छ भने आर CO पोजिटिभ। मतलब फ्रिडल AlCl3 चाहिँ AlCl4 माइनस हो जाने हैन? बोल्न देन भाइ। फ्रिडल क्राफ्ट अल्काइलेसन छ भने आर पोजिटिभ हुन्छ, एसाइलेसन छ भने आर CO पोजिटिभ हुन्छ। AlCl3 चाहिँ AlCl4 माइनस बन्ने हो, AlCl4 माइनस बन्ने हो के? ल सुन, व्हाट इज द एन्ड प्रोडक्ट अफ नाइट्रेसन अफ टोलुइन? व्हाट इज द एन्ड प्रोडक्ट अफ नाइट्रेसन अफ टोलुइन? 2,6 ट्राइनाइट्रोटोलुइन। यस्ता यस्ता क्वेसन त जाँचमा आउने हो पक्कै भन्ने कुरो कन्फर्म गराउन चाहन्छु। 2,4,6 ट्राइनाइट्रोटोलुइन के भन्छ त? 2,4,6 ट्राइनाइट्रोटोलुइन। TNT भनेको थाहा छ? बम बारुद हो नि। हो सर। प्लास्टिक। बम बारूद भाई, बम बारूद, आग लगा देंगे, फोड़ देंगे। ला गैमेक्सिन, धुआं हो गया। व्हाट इज गैमेक्सिन? गैमेक्सिन के भन्छ त? BHC भनेको यो के इन्सेक्टिसाइड हो नि? हजुर। बेन्जिन हेक्साक्लोराइड। दिस इज बेन्जिन हेक्साक्लोराइड। यहाँ Cl, यहाँ Cl, यहाँ Cl, यहाँ Cl, यहाँ Cl, यहाँ Cl, भित्र रिङ हुँदैन। H6 Cl6। फेरि भने के भन्छ त बाबु नानीहरु? C6 H6 Cl6, C6 H6 Cl6, बेन्जिन हेक्साक्लोराइड, गैमेक्सिन, इन्सेक्टिसाइड। यसको अर्को नाम हुन्छ लिन्डेन पनि भन्छ, लिन्डेन 666 पनि भन्छ। मोस्ट कमन रिएक्शन्स अफ बेन्जिन एन्ड इट्स ओ माय गॉड, बेन्जिन र बेन्जिन को डेरिभेटिभ को एरोमेटिक कम्पाउन्ड के हुन्छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन, ESR। केटाहरु जस खुसी छन्, क्वाड लिएर खुसी छन्। सर अहिले लाग्दैछ मन त पछि त होइन छ। जसको देखाउनु न त। तिमीलाई यसपछि क्लासबाट बाहिर निकालिदिन्छु भाइ, प्रवीण खपका। अब धेरै भाइ सरकार चेन्ज गरिदिन्छु भाइ। गाइस हल्ला धेरै भयो। सरकार अब केपी ओली बन्ने वाला म्युट गरिदिनु न, हल्ला धेरै सर यो बेन्जिन हेक्साक्लोराइडलाई लिन्डिन हो कि के भन्दै हुन्छ? त्यस स्पेलिङ के हो? लिन्डेन, LINDAN, लिन्डेन भन्छ, लिन्डेन। LIN के सोध्छु यार? LINDAN, लिन्डेन। अब हेर सुन यार, जिंक यो भनेको के हो थाहा छ? ओजोन लाइसिस। यो तीनटा वर्डबाट दुईटालाई हटाइदिने, दुईटालाई हटाइदिने, डबल बन्ड O, डबल बन्ड O भनेको यो X भनेको के हो थाहा छ? X भनेको O3 हो के? X इक्वल टु वाट? X इक्वल टु के भने O3, ओजोन। ओजोन हो, ओजोन। खासमा यो अनस्टेबल हुन्छ के? यो अनस्टेबल, यो फेरि ब्राउन ब्रेक भइदिन्छ, OH मा कन्भर्ट हुन्छ। एसिटाइलिन गिव्स, एसिटाइलिन भनेको HC ट्रिपल बन्ड CH। एसिटाइलिन गिव्स व्हाइट प्रेसिपिटेट विथ एमोनिकल AgNO3
and red precipitate with ammonical copper cupric nitrate. White precipitate with ammonical AgNO3 and red precipitate with Cu2Cl2. White precipitate with both, red precipitate with both. के होला आन्सर भन त? Yet white precipitate with AgNO3 and red precipitate with के भन Cu2Cl2. Very very important. र थाहा छ this reaction shows के थाहा छ? This reaction shows acidic nature of के भन alkyne. This reaction shows के भन त? Acidic nature of alkyne. This reaction shows के भन त? Acidic nature of के भन त guys alkyne. This reaction shows acidic nature of alkyne. Next question. A hydrocarbon react with hypochlorous acid. What is hypochlorous acid भन त बाबु नानीहरु? What is hypochlorous? HOCl. मैले तिमीलाई भनेको थिएँ HOCl मा यो पोजिटिभ पार्ट हुन्छ, यो नेगेटिभ पार्ट हुन्छ. This is positive part, this is negative part. के दिइराछ? 2-chloroethanol दिइराछ. 2-chloroethanol. यो हुने चान्सै भएन, यो हुने चान्सै भएन. Yes, the correct answer is ethylene. Ethene. Ethene सँग रिएक्सन गर त. Ethene लाई रिएक्सन गर. के सँग रिएक्सन गर थाहा छ? Ethene लाई रिएक्सन गर HOCl. HOCl सँग रिएक्सन गर ethene लाई. यो कुन पार्ट हो थाहा छ? This is negative part and this is positive part. This is के भन त बाबु नानीहरु negative part. This is के भन positive part. Positive part goes to यहाँ पनि मार्कोभ-निकोभ एडिसन लाउने हो, तर यो सिमेट्रिकल छ. जता जे जोडे नि के फरक पर्दैन. जता जे जोडे पनि के पनि फरक पर्दैन. यो यहाँ जोडिदिन्छु, यो यहाँ जोडिदिन्छु. सो हाम्रो आन्सर के हुन्छ? 2-chloroethanol. CH2Cl, CH2Cl, CH2OH. 2-chloroethanol. फेरि भन के भन त गाइस? 2-chloroethanol. Reaction of alkane with halogen is explosive in case of अरे बाबू बम बारूद आग लगा देगा. फ्लोरीन को काम के हो? आग लगाना. फ्लोरीन का काम के हो? आग लगाना. आग लगा देंगे. फ्लोरीन आग. The presence of unsaturation in organic compound can be tested with. The presence of unsaturation in organic compound can be tested with unsaturation shifts na, tolerance na, failings na, Bayer's reagent. Bayer's reagent. And what is Bayer's reagent? Guys, what is Bayer's reagent? What is Bayer's reagent? Guys, what is Bayer's reagent? Alkaline KMNO4. Cold alkaline KMNO4. के भन त? Cold alkaline KMNO4 भने के होता है? Bayer's reagent. Cold alkaline KMNO4 लाई हामी के भन्छौं? Bayer's reagent भन्छौं. Test up के भन त? Unsaturation. Let's answer भन. अब हेर यो रिएक्सन बहुत इम्पोर्टेन्ट रिएक्सन हो. तिम्रो टोलुइनलाई रिएक्सन गरेर CrO3 in presence of के भन त? Acetic anhydride. In presence of के भन त बाबु नानीहरु? Acetic anhydride. CrO3 in presence of के भन त बाबु नानीहरु? Acetic anhydride. टोलुइनलाई रिएक्सन गर. टोलुइनलाई रिएक्सन गर. केसँग थाहा छ? CrO3 in presence of acetic anhydride. हामीले के पाउँछौं थाहा छ? हामीले के पाउँछौं न? यो टोलुइन हो. This is टोलुइन. रिएक्सन गर CrO3 in presence of acetic anhydride. हामी के पाउँछौं? अल्डिहाइड, बेन्जल्डिहाइड पाउने हो. कहाँ ए भाइ? ए कहाँ? बेन्जल्डिहाइड. This is the method to prepare के भन? बेन्जल्डिहाइड. This is the method to prepare के भन? थाहा छ? यो नभएको भए, यो नभएको भए, CrO3 मात्रै भएको भए, सुन, यो नभएको, सरी, यो नभएको भए, माथिको CrO3 मात्रै भएको भए आन्सर के हुन्थ्यो? बेन्जोइक एसिड आन्सर हुन्थ्यो. यस सिद्धि छ. द करेक्ट आन्सर इज बेन्जोइक एसिड. तर CrO3 र यो पनि छ भने द करेक्ट आन्सर इज बेन्जल्डिहाइड. द करेक्ट आन्सर इज के भन? बेन्जल्डिहाइड. बुझिरहेछौ? हेलो हेलो. अब हेर, among the following compound, the one that is most reactive towards electrophilic nitration. ल न, इलेक्ट्रोफिलिक नाइट्रेसन भनेको के भन त बाबु नानीहरु? इलेक्ट्रोफिलिक नाइट्रेसन भनेको कुन टाइप अफ रिएक्सन हो? ESR, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन. इलेक्ट्रोफिलिक नाइट्रेसन भनेको ध्यान दिनु है. इलेक्ट्रोफिलिक नाइट्रेसन भनेको कुन रिएक्सन हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन. इलेक्ट्रोफिलिक नाइट्रेसन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो के.
मोस्ट रियाक्टिभ मैले भर्खरै पढाएको थिएँ, याद गरेर भर्खरै पढाएको थिएँ। बेन्जिन त न्युट्रल भयो, नाइट्रोबेन्जिन घटाउने काम गर्छ, टलिन CH3 दिने काम गर्छ, बढाउने काम गर्छ, बेन्जोइक एसिड तान्ने काम। यस, द करेक्ट आन्सर इज 1। बल्ल भन, अघिको लिस्टबाट पऱ्यो कि परेन फटाफट भन बाबु। अघिको लिस्टबाट पऱ्यो कि परेन? सब पऱ्यो सर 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 योभन्दा अगाडिको क्वेसनमा के 1 किन भएन? 1 हुँदैन नि, यो हाइड्रोलाइसिस गरेछ नि त भाइ। तिमीले चाहिँ यो हाइड्रोलाइसिस नगर्दाखेरि 1 आन्सर हुन्थ्यो कि। हाइड्रोलाइसिस होइन, हाइड्रोलाइसिस गराए एसिटिक एनहाइड्राइडसँग रिएक्सन गरेर पछि फलोड बाई हाइड्रोलाइसिस गरेछ कि। सो हाइड्रोलाइसिस यो जुन बन्यो नि, यसलाई हाइड्रोलाइसिस गर्दाखेरि बेन्जल्डिहाइड बन्छ कि। एन्ड दिस इज अरविन्द कुशवाहा, यो इटार्ड होइन, यो छुट्टै रिएक्सन हो। सर त्यो स्किप फ्री एजेन्टहरु भनिदिनु न एकचोटि, के रे? फिलिङ एजेन्टहरु अगाडिको क्वेशनमा। त्यो आइहाल्छ भाइ, त्यो आइहाल्छ के। त्यो अहिले अल्डिहाइड पढेर भनिदिनु न। अल्डिहाइड भनिदिइहाल्छु नि म सबै। सर बेन्जोइक एसिड रेजोनेन्स स्टेबलाइज हुन्न? हजुर, कार्बोक्सिलिक एसिडको रेजोनेन्स स्टेबलाइज हुन्न? त्यसले के भन्न खोजिरहेको छु, त्यो कुरोले के भन्न खोजिरहेको छु? भयो सर। ल हेर, which of the following compounds will not undergo Friedel-Crafts reactions easily? Not undergo nitrobenzene. इलेक्ट्रोन तान्ने ग्रुप हो नि त नाइट्रोबेन्जिन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन, टलिन इलेक्ट्रोन गिभिङ, जाइलिन गिभिङ। क्युमिन भनेको आइसोप्रोपाइल बेन्जिन हो नि, क्युमिन भनेको आइसोप्रोपाइल बेन्जिन। नाइट्रोबेन्जिन, ओ मेरो भाइ, नाइट्रोबेन्जिन नाइट्रो ग्रुप त खिचु हो नि, इलेक्ट्रोन तान्ने ग्रुप हो, जसले के गर्छ थाहा छ? हटाउँछ के। थाहा छ यो फ्रिडेल-क्राफ्ट रिएक्सन जुन छ नि, फ्रिडेल-क्राफ्ट रिएक्सन नाइट्रोबेन्जिनले दिँदैन, एनिलिनले पनि दिँदैन, नाइट्रोबेन्जिनले दिँदैन, एनिलिनले पनि दिँदैन के। अब हेर, यो जुन छ नि यसको नाम बेन्जिन डाइजोनियम क्लोराइड। यो कम्पाउन्डले तिम्रो रिएक्सन गरेर H3PO2 सँग रिएक्सन गर्यो भने हामीले के पाउँछौँ? बेन्जिन पाउने हो, बेन्जिन। करेक्ट आन्सर। यो इम्पोर्टेन्ट रिएक्सन हो, सम्झिनै पर्ने। सर बेन्जोइक एसिडको रेजोनेन्स स्टेबलाइज हुन्छ होला के? त्यो किन चाहियो? हजुर अघि ESR केसमा के हेर्दिनु न एकचोटि। डबल सिंगल डबल त छ त। ए पागल, अनि यो बेन्जिन इलेक्ट्रोन तान्ने ग्रुप हो नि त बेन्जिनबाट। यो कार्बोक्सिलिक एसिड त इलेक्ट्रोन तान्ने ग्रुप हो नि, अनि तान्ने भएपछि त घटाउने भएन, कामै भएन त्यसपछि। रेजोनेन्स स्टेबलाइज पनि त भयो नि त सर। इलेक्ट्रोन तान्ने ग्रुप हो नि त यो, रेजोनेन्स स्टेबलाइज कुरो छोड्दैन, यो इलेक्ट्रोन तान्ने ग्रुप हो नि। OH मा नि त OH तान्ने तर रेजोनेन्स स्टेबलाइज त भएकै छ त। यो ग्रुपले त डबल बन्ड सिंगल बन्ड भयो, त इलेक्ट्रोन तानिरहेछ नि बेन्जिनबाट। भनेको यो ग्रुपले डबल बन्ड सिंगल बन्ड डबल बन्ड भनेको त यो इलेक्ट्रोनको मुभमेन्ट भने यता जाने होइन नि त, यता जाने हो नि त मुभमेन्ट। यो मोर इलेक्ट्रोन नेगेटिभ हो नि त, बेन्जिनबाट इलेक्ट्रोन तान्यो के कार्बोक्सिलिक एसिडले, यसरी भयो के। OH को केसमा के थियो? यसरी भइरहेको थियो। OH को केसमा यसरी भइरहेको थियो, बेन्जोइक एसिडको यसरी भइरहेछ के। बुझ्यौ? बल्ल बुझ्यो सर, डाउट क्लियर भयो, थ्यांक यू। ल अब हेर, यसको लागि हेर, यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? यो H+ भयो, यो Br- भयो। त तिमी के गर भन्दा कि मार्कोभ-निकोभ एडिसन गर। पोजिटिभ पार्ट गोज टु दैट कार्बन व्हिच कन्टेन्स मोर नम्बर अफ हाइड्रोजन एन्ड नेगेटिभ पार्ट गोज टु दैट कार्बन व्हिच कन्टेन्स लेस नम्बर अफ हाइड्रोजन। हो कि भन? पोजिटिभ पार्ट गोज टु दैट कार्बन व्हिच कन्टेन्स मोर नम्बर अफ हाइड्रोजन एन्ड नेगेटिभ पार्ट गोज टु दैट कार्बन व्हिच कन्टेन्स लेस नम्बर अफ हाइड्रोजन। भनेको H+ यहाँ जानु पर्यो, यहाँ जानु पर्यो कि परेन भन त बाबु नानीहरू? H+ यहाँ जानु पर्यो, दुईचोटि जानु पर्यो, अल्काइन हो नि त, दुईचोटि हुन्छ, दुईचोटि जानु पर्यो। र Br- यहाँ दुईचोटि जानु पर्यो, दुईचोटि। अनि हाम्रो आन्सर यस्तो बन्छ ल, CH3C, यहाँ हाइड्रोजन, CH, यहाँ ब्रोमिन, यहाँ ब्रोमिन। यो चाहिँ करेक्ट आन्सर हो, CH3CH2। के भन्नु बाबु नानीहरू? CH3CH2, CH3CH2, CHBr2, CH3CH2, CH3CH2, CHBr2, CH3CH2, CHBr2। B सर यो मार्कोनिकोभ राख्छ कि एन्टी यो मार्कोनिकोभ 4 हुन्छ। के रे? सर पहिले एन्टी लगाउनु, पेरोक्साइड छैन त। पेरोक्साइड छैन यसमा। ए मैले गल्ती गरेँ क्या हो। पोजिटिभ पार्ट गल्ती भयो, मैले गल्ती गरेँ। पोजिटिभ पार्ट प्रिन्टिङ मिस्टेक। Positive part goes to that carbon which contains more number of hydrogen and negative part goes to that less number of hydrogen। भनेको यसको आन्सर यो हुन्छ है।
यसको आन्सर के हुन्छ? मैले एन्टी लगाइदिएको थिएँ, गलत भयो। यसको आन्सर यो हुन्छ 4 नम्बर। बुझ्यौ? र थाहा छ अल्किन हुँदाखेरि एउटा मोलिक्युल जोड्ने, अल्काइन भयो भने दुईटा मोलिक्युल जोड्ने। बुझ्यौ? अब हेर सुन, यसैमा पनि हेर, CH3 C ट्रिपल बन्ड हैन, CH भयो। यहाँ चाहिँ मैले HOCl एड गरेको भए हेर, यो नेगेटिभ पार्ट भयो, यो पोजिटिभ। के हुन्छ ध्यान छ? HOCl एड गर्दाखेरि के हुन्थ्यो? हेर, HOCl एड गर्दाखेरि थाहा छ गाइज, थ्योरी वाला बच्चा बोल दो, हामी बहुत डिटेलमा गरेका थियौँ यो कुराहरू, याद छ? HOCl एड गर्दा के गर्ने भने पोजिटिभ पार्ट गोज टु दैट कार्बन व्हिच कन्टेन्स मोर नम्बर अफ हाइड्रोजन, दुईचोटी, एन्ड नेगेटिभ पार्ट गोज टु दैट व्हिच कन्टेन्स लेस नम्बर अफ, दुईचोटी। अब हेर यस्तो भन्ने बोला, हेर कार्बन या OH या OH या CH Cl3, एउटा कार्बन दुईटा OH के हुन्छ? अनस्टेबल। पानी निकाल्ने अनि वाटर निकाल्ने, वाटर गर्ने, वाटर निकाल्दैन। CH3 C डबल बन्ड O CH Cl2। दुईचोटि किन गर्नु? दुईचोटि किन गरेको? डबल बन्ड दुईटा छ नि त भाइ। एकचोटि अट्याक गर्दाखेरि एउटा पाइ बन्ड जान्छ, फेरि एडिसन हुन्छ, अर्को पाइ बन्ड जान्छ कि। अल्किन हुँदाखेरि एकचोटि एडिसन गर्ने, अल्काइन हुँदाखेरि दुईचोटि गर्ने। कस्तो लागिरहेछ भाइ? क्वाड कस्तो लाग्यो? फटाफट भन्न भाइ। तर अहिलेको आन्सरमा त्यो कारण भाई ESR ना, म सुन्दैन। ESR अरे आ गया रे बाबु, आ गया। OCH3 सबसे बढी, त्यसपछि CH3, त्यसपछि क्लोरिन, त्यसपछि यो। थाहा छ यो दुईटा ग्रुपले त के गर्छ? बेन्जिनको कम्पेरिजनमा रेट बढाउँछ, र यो दुईटाले के गर्छ? बेन्जिनको कम्पेरिजनमा रेट घटाउँछ। हैन, बेन्जिनको कम्पेरिजनमा यो दुईटा ग्रुपले के गर्छ? बढाउँछ, यो दुईटाले घटाउँछ। ल सबसे बढी बढाउने कुन हो? फर्स्ट हो। त्यसपछि कुन हो? 4 हो। क्लोरिनले घटाउँछ, नाइट्रोले घटाउँछ, र रेडको अर्डरमा यस क्लोरिनले अलिकति कम घटाउँछ, थर्ड। यो कहाँ हो बाबु? कहाँ हो? 1/4 कहाँ हो? एक नम्बर। ल कस्तो लाग्यो क्वेशन? फटाफट भन। मतलब ESR को वाला क्वेशन त पानी भइसक्यो होला। ESR एक नम्बर यो त जिओसी त चलिरहनु भाइ, एक तरिकाको जिओसी हैन र? जिओसी सर एकदम। सर त्यही सर, यो जिओसी को क्वेशन हो। अब हेर, यहाँ हेर, ध्यान दिनु न। HBr को एडिसन गरिरहेछ है, C6CH5 CH डबल बन्ड CH3। अब ध्यान दिनु है, मेरो बुझा है। यो मार्कोभ निकोप्स एडिसन भनेको HBr को एडिसन, ठीक छ? यहाँ कुन चार्ज हो भने पोजिटिभ चार्ज, यहाँ कुन चार्ज हो? नेगेटिभ चार्ज। ध्यान दिनु, म के भन्न खोजिरहेको छु? मलाई भन्नु त, यो इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा के हुन्छ? पहिला इलेक्ट्रोफाइल अट्याक गर्छ। यो H+ ले अट्याक गर्ने भनेको यहाँ अट्याक गर्न सक्छ है। ल भने यहाँ अट्याक गर्यो भने पोजिटिभ चार्ज यहाँ बन्छ, दिस इज द कार्बोकेटाइन फर्म, ठीक छ? यदि यो H+ ले यहाँ अट्याक गर्यो भने कार्बोकेटाइन यहाँ बन्छ। कुन चाहिँ कार्बोकेटाइन मोर स्टेबल हो? यहाँ राइटमा कि लेफ्टमा? राइटमा हुन्छ भाइ, लेफ्टमा यहाँ बडी स्टेबल। बेन्जिन छ नि त बाबु, रेजोनेन्स स्टेबलाइज बेन्जिन रे बाबु रे, बेन्जिन हो भनेको। तिमीले के बुझ्नु पर्यो? मेकानिजम बुझ। मेकानिजम H+ ले के गर्नु पर्यो? यहाँ अट्याक गर्नु पर्यो। यहाँ H+ ले अट्याक गर्यो भने कार्बोकेटाइन यहाँ बन्छ, अनि त्यसपछि बल्ल Br- ले यहाँ अट्याक गर्छ। अनि हाम्रो आन्सर यस्तो बन्ने भयो, C6CH5 CH, C6CH5 CH, र यहाँ चाहिँ के आउनु पर्यो? Br आउनु पर्यो, यो CH2 आउनु पर्यो, यो CH3। यो हेर त कहाँ छ यो अप्सनमा? डी। मजा आयो गाइस? एकदम बबाल छ। त थ्योरी हुन्छ कि आज? मलाई भन गाइज, यो क्वेशन गर्नलाई तिमीलाई इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको मेकानिजम थाहा हुनु पर्यो, जो कि हामीसँग थाहा छ। जो कि हामीलाई थाहा छ। ल भने इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा के हुन्छ? पहिला कसले अट्याक गर्छ? पहिला इलेक्ट्रोफाइल अट्याक गर्छ, त्यसपछि कसले अट्याक गर्छ? न्यूक्लियोफाइल अट्याक गर्छ। ल नेक्स्ट क्वेशन, द ऑक्सिडेशन of benzene by V2O5 in the presence of air के दिन्छ भन? Malic anhydride. Malic anhydride. Benzaldehyde. बेन्जाल्डिहाइड त टलुइन्ले। Benzoic anhydride.
बेन्जुइक एनहाइड्राइड B2O5 सँग अक्सिडेसन गर्दाखेरि के भन्छ म्यालिक एनहाइड्राइड भन्छ म्यालिक एनहाइड्राइड के भन्छ बाबु भन त म्यालिक एनहाइड्राइड यो याद गर यो याद गर्ने क्वेसन हो सर यो रियाक्सन भनिदिनु न फेरि रियाक्सन होइन रिजल्ट याद गर यस्तो के यो बेन्जिन भयो प्लस O2 भयो के भयो बाबु भन त बेन्जिन भयो O2 भनेको अक्सिडेसन इन प्रेजेन्स अफ B2O5 म्यालिक एनहाइड्राइड भनेको के हो थाहा छ म्यालिक एनहाइड्राइड भनेको के म्यालिक एनहाइड्राइड भनेको CH डबल बन्ड CH C डबल बन्ड O C डबल बन्ड यो कम्पाउन्डको नाम के हो म्यालिक एनहाइड्राइड यही रियाक्सन हो भाइ बेन्जिनलाई अक्सिडेसन गर इन प्रेजेन्स अफ B2O5 हामीले पाउने कम्पाउन्डको नाम के हो म्यालिक एनहाइड्राइड यदि सर अक्सिडेसन नदिएको भए फिनोल पनि भन्छ नि त्यो अक्सिडेसन त्यसको टेम्परेचर फरक हुन्छ त्यो गरमला फिनोलमा गरमला त्यो रिएक्सन है ल which of the following रिपोर्ट देखा न सर अगाडिको तेरीका केटाहरू यार 300 डिग्रीमा फिनोल 450 मा म्यालिक एनाइड्राइड त्यो म भन्थे क्या फिनोल पढाउने बेलामा सुन which of the following can be used as the halide component for Friedel-Crafts reaction halide component which of the following can be used as the halide component for Friedel-Crafts reaction क्लोरोबेन्जिन तर छैन क्लोरोबेन्जिन नै हो क्लोरोबेन्जिन होला सर 2 होला 2 कसरी हुन्छ टू हो सर 2 भाइ क्लोरोबेन्जिन कसरी हुन्छ पागल which of the following can be used as halide component मलाई भन त यो RX हुनु पर्यो RX यो RX यो कस्तो हुनु पर्यो भने हेलाइड कम्पोनेन्ट क्लोरोबेन्जिनको केसमा हैन यो बन्डमा त पार्शियल डबल बन्ड हुन्छ नि पार्शियल डबल यो बन्ड त ब्रेकै हुँदैन नि अम्बुजा सिमेन्ट हो नि तिमीले RX लाई रियाक्सन गर त बाबु नानीहरू RX लाई AlX3 सँग रियाक्सन गर्दाखेरि यो बन्ड त ब्रेक हुनु पर्यो कि परेन भन त क्लोरोइथिनमा हेर CH2 डबल बन्ड CHCl लोन पेयर सिंगल बन्ड डबल बन्ड बिकज अफ रेजोनेन्स पार्शियल डबल क्लोरोबेन्जिन पार्शियल डबल बन्ड ब्रोमोबेन्जिन पार्शियल डबल आइसोप्रोपाइल क्लोराइड दिस इज सिंगल बन्ड प्योर सिंगल बन्ड दिस इज के भन्छ प्योर सिंगल बन्ड इजिली बन्ड ब्रेक हुन्छ कि बुझ्यौ बुझेम सर So isopropyl chloride is the right answer. सर यो क्वेशन छ सर आजको लागि लास्ट आन्सर सुन लास्ट आन्सर सुन अब इथाइनलाई हैन तिमीले इथाइनलाई रेड हट आइरन ट्युबबाट पास गर्यो भने दिस इज इथाइन रेड हट आइरन ट्युब तीनटा मोलिक्युल के भन्छ बेन्जिन भन्छ रेड हट आइरन ट्युब के भन्छ भने बेन्जिन रेड हट आइरन ट्युब के भन्छ भने बेन्जिन प्रोपाइनलाई रियाक्सन गर प्रोपाइन when reacted with red hot iron tube हामी के पाउँछौं मेसिटाइलिन हामी के पाउँछौं भने त मेसिटाइलिन 135 ट्राइमिथाइल बेन्जिनलाई हामी के भन्छौं मेसिटाइलिन भन्छौं 135 ट्राइमिथाइल बेन्जिनलाई हामी के भन्छौं मेसिटाइलिन अब मेसिटाइलिन टोटल नम्बर सिग्मा बन्ड कतिवटा मेसिटाइलिनमा टोटल नम्बर अफ सिग्मा बन्ड कतिवटा मेसिटाइलिनमा टोटल नम्बर अफ सिग्मा बन्ड कतिवटा यो मेसिटाइलिन हो ठीक छ टोटल नम्बर अफ सिग्मा बन्ड काउन्ट गर 1 सिग्मा 2 सिग्मा 3 सिग्मा 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 हुन्छ नि भाइ कहाँ 18 बोलिरहेको छु भाइ ल यो क्वेशन खतरा क्वेशन हो किन भन त गाइस सुन्नु न म सुन्दिन खतरा हो सर खतरा यच देखिदैन 73 मा राख्दाखेरि यो मेसिटाइलिन बन्ने के रे 873 केल्भिन मा यो राख्दाखेरि याद गर न यो याद नगर के याद गर सर यो क्वेशनले त पुरा माहौल मचाइदियो सर वे भी गर्नु सुन मैले के बेन्जिन बन्ने भन्नु भएको हैन रे हट ट्युबमा राख्दा यो इथाइन हुनु पर्यो नि बक्लो इथाइन हुँदाखेरि के भन्छ इथाइनलाई रेड हट आइरन ट्युबबाट पास गर्यो भने बेन्जिन बन्छ तर प्रोपाइनलाई रेड हट आइरन ट्युबबाट पास गर्यो भने के भन्छ मेसिटाइलिन भन्छ
इथाइनबाट के बन्छ बेन्जिन बन्छ तर प्रोपाइनबाट के बन्छ भन त प्रोपाइनबाट के बन्छ मेसिटाइलिन 135 ट्राइमिथाइल बेन्जिनलाई हामी के भन्छौँ मेसिटाइलिन कैसा लगा रे बाबू क्वेशन बबुआ बोल दो गजब सर बवाल ल भन हाइड्रोकार्बन काले अरे मलाई बोल्न दे प्लिज नबोल्न म मेहनत गरेर पढाइरहेको छु यार हाइड्रोकार्बनको मैले आज क्वाड स्टार्ट गरे कस्तो लाग्यो हाइड्रोकार्बन जिएससीले चाहिँ हेल्प गरिराखे तर जिओसीले हेल्प गरिरहेछ नि मजाले है धेरै नै हाइड्रोकार्बन भनेको बहुत इम्पोर्टेन्ट च्याप्टर हो हैन हामी लगभग 3टा क्वाड जति गर्छौँ हाइड्रोकार्बनको बुझ्यो अब के अरे शनिबार तिमीहरूको एक्जाम छ कि छैन शनिबार कति बजे सकिन्छ सुन न मैले भनिरहेको छु शनिबार 3 देखि 4 क्वाड गराउँछु अनि 4 देखि 5 देखि थ्योरी गराउँछु ल त्यो चर्चा हामी भोलि गरौँ आज थ्योरी हुँदैन सर त्यो एनटुसिएल वाला माधव दाइले पनि एक्जाम सर्छ 10 पछि फिक्स भन्नुहुन्छ त के छ एक्जाम केपिओली भन्देऊ